नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियो मार्फत अब आउने क्रममा रहेको दुईवटा सिमेन्ट कम्पनीले निष्कासन गर्न लागेको आइपीओ को बारेमा बताउन गइरहेको छु। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथीहरु, अर्घाखाँची सिमेन्टले बुक बिल्डिङ प्रविधिबाट आइपीओ निष्कासन गर्न लागेको छ। यसरी बुक बिल्डिङ प्रविधिबाट आइपीओ निष्कासन गर्दा कम्तीमै 50 किता आवेदन दिनुपर्ने हुन्छ र यसको आइपीओ परेमा कम्तीमा एक मुष्टे 50 किता आइपीओ पर्नेछ। हाल यस कम्पनीको कुल चुक्ता पुँजी 77 करोड रुपियाँ रहेको छ भने यसको आइपीओमा आवेदन दिँदा प्रति किता ₹100 भन्दा बढी लाग्नेछ। अब यस कम्पनीले आइपीओ निष्कासन गर्नको लागि इस्यु म्यानेजर नियुक्त गरेर नेपाल धितोपत्र बोर्डमा एप्लिकेसन बुझाउनु पर्छ र धितोपत्र बोर्डबाट एप्रुभल पाइसकेपछि यसको आइपीओ आउनेछ। त्यसै गरी साथीहरू, सोनापुर सिमेन्टले पनि आइपीओ निष्कासन गर्दैछ। यसले एनआइबिएल क्यापिटललाई आफ्नो इस्यु म्यानेजरको रूपमा नियुक्त पनि गरिसकेको छ भने यस कम्पनीले स्थानीय र सर्वसाधारणलाई गरी 2 करोड किता आइपीओ निष्कासन गर्दैछ। यो दाङ जिल्लामा रहेको पश्चिम नेपालकै ठुलो सिमेन्ट उत्पादन गर्ने कम्पनी हो भने यस कम्पनीले आइपीओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा एप्लिकेसन बुझाउनु पर्छ र धितोपत्र बोर्डबाट एप्लिकेसन एप्रुभ भइसकेपछि यसको आइपीओ आउनेछ। हस्त साथीहरू, यदि यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।